तपाईं अनि घर परिवर्तन घर मैले बिहे गरेको छैन नि र उठे अनि कुन ठाउँ कहाँ कुन ठाउँमा रहौं त सुर के भनेको हामी रातको भनेको यो खाना सुधिरहनु हैन हामी नबजाए हुन्छ हैन म चाहिँ अलिक नाजुकै भएर म त्यसरी बसिराको हैन अनि यो लकडाउनको हिसाबले न त भने त्यसरी बस्ने मान्छे हैन फर्स्ट टाइम हो यो फर्स्ट टाइम दुःख छ मिङमा मैले खाना पाएन रासन ल्याएर दिनु हो जाय हो जो जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टासितेले भन्न चाहन्छु अस्ति चाहिँ हामीले सुन्दर जल अनि यो दोबाटो वरिपरि दृष्टिबिन अनि अशक्त व्यक्तिहरूलाई राहत पार्यौँ आज चाहिँ हामी यो बौद्ध वरिपरि अनि पशुपतिमा गएर त्यस्तै अब दृष्टिबिन अशक्त व्यक्ति अनि त्यसपछि यो बढिया दाईहरू अनि अहिले खानु लाउनेमा अलिकति दुःख भएकोहरूलाई चाहिँ रात दिन्छौँ हामीले सामान सबै लोड गरिसक्यो अब हामी फर्स्टमा बौद्ध वरिपरि जान्छौँ अनि त्यसपछि चाहिँ हामी पशुपति जान्छौँ तपाईँले रात कति पाइरहेछ यही समय यो लकडाउनमा रातहरू पाइरहेछ फर्स्ट टाइम हो यो फर्स्ट टाइम हो सर एकपल्ट हाम्रो काका खाने यहाँ स्कुल गर्ने सबै यो आफन्त नाताहरू चिनेको मात्रै पायो हामी यो चाहिँ हामीलाई पनि अब बाहिरबाट हामी पैसा पठाइदिनु भएको केही भन्नुहुन्छ चाहनुहुन्छ हिजो आउँछ भने पानी हजुर ठिकै छ एकजना आउन हामी अलि यता पछाडि बस्नु नि तपाईँहरू यति हो तपाईँहरूले खानाइदिन्छ नेनी कि पल्ला रेबिनको दुईजनाको
यो रात होइन कि दिदी यहाँ हामीले अगाडि छुट्टै मिन्दै त गर्नु नि होइन दुग्ला छैन क्यासि हस् हस् एकछिन बस्दै गर्नु न है एकछिन यता बस्नु न फोटो मिन्दै बाजेलाई दिदिनु कमल बाजेलाई एउटा दिनु बोक्नु चाहिँ सक्छु नि दिला बिन्दा आउनु न त अगाडि ए ल्याउनु पर्छ भने एकचोटि तपाईँहरूले अहिलेसम्म त बाह्र छैन अब त्यसमा चाहिँ चामल चामल अनि तेल दाल सबै छ है सबै छ अनि भाइले आउँछ सबै यतापट्टि छाप्रो चाहिँ के भएको नि तपाईँहरूको पानी
I am a man.
तपाईं घर परिवार छैन घर मैले बिहे गरेको छैन नि राउटे अनि कुन ठाउँ कहाँ कुन ठाउँमा रहनु भएको सुर्खेतको ए सुर्खेत पुरन नगर नि नाम चाहिँ के तपाईं नाम मेरो जगत लामिछाने हो सर जगत लामिछाने अस्ति नै इन्टरभ्यू लिनु भएको थियो कति 700 रुपैयाँ दिनुभयो थियो एउटा इन्टरभ्यू युनाइटेड गरेको बाबतमा 700 रुपैयाँ दिनुभयो मैले चाहिँ त्यतिखेर हाम्रो पनि कोठामा भएको थियो अब तपाईँ बसी यतै हो बसाइएको हामीले चाहिँ अब यो सुन्दर जल अनि बौद्धा यता पशुपति गरेर हामीले चाहिँ 50 फ्यामिलीले चाहिँ हामीले राख्यो 10 किलो चामल अनि तेल दाल नुन गरेर चाहिँ हामीले 50 फ्यामिलीले दियो अनि यसको लागि पैसा चाहिँ हाम्रो गाउँबाट कार्मनजुले पठाइदिनु भएको छ उहाँलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु